जय स्वस्थानी माता। आज हामी अष्टादशौं अध्याय अर्थात् 18औं अध्याय कथा श्रवण गर्दैछौँ। भगवती स्वस्थानी आमाको महिमाले परिपूर्ण भएको यो कथा हामीले अत्यन्त श्रद्धापूर्वक भक्तिपूर्वक दैनिक रूपमा देश तथा विदेशमा रहेर श्रवण गर्दै आइराखेका छौँ। भगवान पशुपतिनाथको कृपालाई आफ्नो जीवनको आधार बनाउनु भएका श्रद्धा र भक्ति रूपी मस्तिष्क बोकेर हिँड्नुहुने भगवानका अनन्य अनन्य भक्तहरूमा भगवती स्वस्थानीको धेरै भन्दा धेरै कृपाको वर्षा होस् हामी कामना गर्न चाहन्छौँ। आउनुहोस् विलम्ब नगरिकन हामी सबैले श्रद्धापूर्वक हात जोडौँ, प्रार्थना गरौँ। त्यस पश्चात हामी कथामा प्रवेश गर्नेछौँ। ओम श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्रीमन्महागणाधिपतये नमः। ओम श्री सरस्वती देव्यै नमः। ओम श्री गुरुचरणकमलेभ्यो नमः। ओम सर्वेभ्यो देवेभ्यो नमो नमः। नमः शिवाय नमः शिवाय हाम्रो पोको छरा हजुर शिवाय। हे नमः शिवाय नमः शिवाय हाम्रो पोको छरा हजुर शिवाय। हे नमः शिवाय नमः शिवाय हाम्रो पोको छरा हजुर शिवाय। बोले स्वस्थानी माता की जय। अथ अष्टादशौं अध्याय नागिनी व्रतकृत उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो र महादेव र जालन्धरको भयंकर संग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरले शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगाएछन् भन्ने ठानी तेजिलो त्रिशूलले तिनै नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकमा ठुलो शब्द गरेर पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्दा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रोन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लो पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईको यो गति भयो र मेरो यो अवस्था भयो। तपाई बिना म प्राण राख्न सक्दिन। तपाई जहाँ जानुभयो म पनि उही जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लाग्दी भइन्। हे पापिष्ट विष्णु, तिमीले छल गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु।
हे विष्णु तिमीलाई झार हुन परोस्, हे विष्णु तिमीलाई घाँस हुन परोस्, हे विष्णु तिमीलाई कल्प वृक्ष भएर रहनु पर्योस्, हे विष्णु तिमीलाई ढुङ्गा भएर रहनु पर्यो। यति 4 श्राप दिए भनी आफ्ना स्वामीसित सती गइन्, वृन्दाले देह त्याग गरिन्। हे अगस्त्य मुनि पतिव्रताको श्राप विष्णुलाई लाग्दा भयो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु पर्यो भनेकोमा कुश भएर रहनु पर्यो, कल्प वृक्ष हुनु परेकोमा पिपल भएर रहनु पर्यो र ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। त्यसैले तुलसी, कुश, पिपल र शालिग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण यही हो। हे मुनि पतिव्रता धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न पृथ्वी तलमा जान्छु भनी विष्णु भगवान पृथ्वीमा शालिग्राम, तुलसी, कुश र पिपल भएर रहनु भयो। अब यहाँ भक्तमान भाइहरुमा एउटा शंका हुन्छ। के शंका भन्दाखेरि विष्णु भगवानले किन वृन्दाको सतीत्व हरण गर्नुभयो होला। अब यहाँ हामीले के बुझ्नु पर्दछ भने जालन्धर कतिसम्मको अपराधी छ, कतिसम्मको दुस्साहसी छ भने जसले कामदेवलाई भस्म गरिदिनु भयो, त्यस्ता महाक्रोधी महाप्रतापी जसले त्रिपुरासुर असुरहरूलाई पनि मार्नुभयो, त्यस्ता भगवान शिवजी की अत्यन्त प्रिय पत्नी पार्वतीलाई छल गर्छु, पार्वतीलाई आफ्नी बनाउँछु भनेर सरासर डराइ नमानिकन जो कैलाश पर्वतमा पुगेर पार्वतीलाई छल गर्ने दुस्साहस गर्दछ भने त्यसले संसारका अन्य नारीहरूसँग कस्तो व्यवहार गरे होला। त्यस्तो असुरलाई वृन्दाको पतिव्रता धर्मले बचाइराखेको थियो। त्यसकारणले गर्दा दुष्ट शक्तिहरूको संरक्षण गरेकी, दुष्ट शक्तिहरूलाई पालन गरेकी हुनाले वृन्दाको सतीत्व हरण गर्नुपर्ने भयो। जबसम्म वृन्दाको सतीत्व हरण हुँदैन तबसम्म जालन्धर रूपी असुर मर्दैन। किनकि युद्ध गरेको कथा हामीले अगाडि सुनिसकेका छौं। जतिसुकै युद्ध गर्दा पनि त्यस असुरको मृत्यु नहुने भएको कारणले गर्दा भगवान विष्णुले लीला गरेर वृन्दाको सतीत्वलाई हरण गर्नु भएको हो। यो कारण हो हामीले बुझ्नु पर्यो। भगवानले मोजमस्ती गर्नका लागि हैन, जगत कल्याणका लागि भनेर यस प्रकारको लीला गर्नु भएको हो। र अनेक अनेक पुराणमा पनि वृन्दा भगवान विष्णुकी अनन्तकालदेखि सधैँकी पत्नी हुन्, भगवानकी परम भक्त हुन्, जसले जन्म जन्मान्तरमा भगवानलाई पति रूपमा पाउनका लागि भनेर तपस्या गरेका कथाहरू विभिन्न पुराणहरूमा रहिआएका छन्। त्यसै कारणले गर्दा पनि वृन्दा भगवान विष्णुकी शाश्वत पत्नी हुन्। यो कुरा हजुरहरूले बुझेर भगवानमा भक्ति बढाउनु होला। र अर्को कुरा यहाँ वृन्दाको पनि गल्ती देखिन्छ। कस्तो गल्ती त भन्दाखेरि आफ्नो पतिव्रता धर्म ठुलो हुने तर अर्काको पतिव्रता धर्मको सम्मान नगर्ने, आफ्ना श्रीमानलाई उक्साएर पार्वतीको सतीत्व हरण गर्न भनेर वृन्दाले नै जालन्धरलाई पठाएकी छन्। त्यसकारणले गर्दा यस्तै स्त्रीको पतिव्रता धर्म संसारलाई काम छैन भन्नका लागि पनि वृन्दाको सतीत्व हरण हुन आवश्यक थियो। उनले दुष्ट शक्तिको र शोषण गर्ने शक्तिको संरक्षण गरेकी थिइन्। त्यसकारणले गर्दा पनि वृन्दालाई दण्ड दिनु आवश्यक थियो। त्यसै कारणले गर्दा भगवानहरूले यस्तो लीला गर्नुभएको हुन सक्छ। यो दृष्टिकोणबाट पनि हामीले यो प्रसङ्गलाई हेर्न सकिन्छ भगवान है त। जे भए तापनि भगवानले दण्ड स्वरूप जो वृन्दाको श्रापलाई ग्रहण गरेर शालिग्राम रूपमा पनि परिणत हुनुभयो। यस्ता भगवानको दिव्य स्थान भनेको हाम्रो नेपाल भूमि हो, जहाँ भगवान शालिग्राम रूपमा रहनुहुन्छ। विश्वमा कहीँ पनि शालिग्राम पाइनुहुन्न, केवल मात्र नेपालमा पाइनुहुन्छ। आउनुहोस् यस्ता भगवान शालिग्रामको दिव्य महिमालाई श्रवण गरौँ। हे अगस्त्य मुनि, ढुङ्गा हुनु परोस् भन्ने वृन्दाको श्रापले नारायण विष्णु भगवान आफ्ना कुनै अंशले शाली नदीको बगरमा आएर शिला भएर रहनु भयो र तिनै शिलालाई मानिसहरू शालिग्राम भन्न थाले। हे अगस्त्य मुनि, जो जन सधैँ शालिग्राम स्वरूप नारायणको श्रद्धापूर्वक पूजा गर्दछन् अनि निरन्तर ओम नमो भगवते वासुदेवाय यो 12 अक्षरी मन्त्र
वा ओम वासुदेवाय नमः यो 8 अक्षरी मन्त्र जपिरहन्छन् वा दिनहुँ 108 पल्ट बिहान बिहान जप गर्दछन्। त्यस्ताले मरेपछि यमलोक र यमराजका दूतहरूलाई देख्नै पर्दैन, किनकि ती भक्तहरू सरासर विष्णुलोक जान्छन्। अथवा मरेपछि मुक्ति चाहनेहरूले चक्र बनेको सालग्राम शिला चक्रमा दिनहुँ ओम वासुदेवाय नमः भन्दै चन्दन र फूलले विष्णुको पूजा गर्नु, किनकि त्यो शिला चक्रमा सारा पापहरूलाई नाश गर्ने, नित्य पूजा गर्नेहरूलाई पुण्य दिने, मरेपछि मुक्ति दिलाउने त्यो सालग्राम शिला त्यस्ता शक्ति सम्पन्न विष्णुको वासस्थान हो। सालग्राम शिलाको चक्रमा जो जन प्रतिदिन पूजा गर्ने गर्छन् त्यसले प्रत्येक दिन 1000 राजसूय यज्ञ गरेको भन्ने ठान्नु पर्दछ। ती जान्न योग्य अविनाशी परब्रह्म विष्णुलाई नित्य नमस्कार गर्दा जो पुण्य प्राप्ति हुन्छ, मनुष्यहरूलाई त्यही पुण्य शालिग्राम शिलाको नित्य पूजा गर्नाले पनि प्राप्त हुन्छ। जस्तै ठुल्ठुला काठमा आगो रहन्छ र कुनै मौकामा उसको शक्ति प्रकट हुन्छ, त्यस्तै प्रकारले हरि भगवान सर्वव्यापी हुनुहुन्छ तापनि शालिग्राममा उहाँको शक्ति प्रकाश प्रकट हुने गर्दछ, शक्ति प्रत्यक्ष हुन्छ। हे अगस्त्य मुनि, जसले ठुला ठुला पाप गरेका छन्, जसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताले पनि शालिग्रामको पूजा गर्ने गरे भने ती जन नरक जाँदैनन्। विष्णु भगवान लक्ष्मीका रमण गर्दा पनि त्यति प्रमोदित हुनुहुन्न अनि आफ्नो पूर्व वैकुण्ठमा पनि त्यति रमाउनुहुन्न जति शालिग्राम शिला चक्रमा सदा उहाँ रमाउनुहुन्छ। जुन व्यक्तिले शालिग्रामको शिलामा बनेको चक्रमा हरिको पूजा गर्छ, मानव उसले अग्निहोत्रीको आचरण गर्दै सागर पर्यन्तको भूमि दान गर्यो भन्ने ठाने हुन्छ। मनुष्यले एकैपल्ट पनि शालिग्रामको पूजा गर्छ भने त्यसका सबै पापहरू जसरी सूर्योदय भएपछि अन्धकार नाश हुन्छ त्यसै गरी नाश हुन्छन्। हे अगस्त्य मुनि, जसले शालिग्राममा बनेका 12वटा शिला चक्रको विधिपूर्वक पूजा गरेको छ, अब म तिमीलाई त्यसको प्रभाव बताउँछु, मन लगाएर सुन। सुवर्ण निर्मित कमलहरूद्वारा 12 कल्प पर्यन्त 12 कोटी शिवलिङ्गको पूजा गर्नाले जो फल हुन्छ त्यो फल 12वटा शालिग्राम शिलाको पूजा गर्नाले एकै दिनमा मिल्छ। जो व्यक्ति भक्तिपूर्वक 100 शालिग्राम शिलाको पूजा गर्दछ त्यो व्यक्ति हरिको लोक वैकुण्ठ धाममा चिरकालसम्म बसेर पृथ्वी तलमा जन्मी चक्रवर्ती राजा हुन्छ। काम क्रोध लोभले व्यक्त भएको जो कोही सज्जनले पनि शालिग्राम शिलाको पूजा गर्यो भने त्यसका प्रभावले त्यो पनि हरिको लोक वैकुण्ठ धाम जान्छ। जो मनुष्य सधैँ शालिग्राममा गोविन्दको पूजा गर्दछ त्यस्तो जन निश्चय नै प्रलय नभएसम्म अधोगतिलाई प्राप्त हुँदैन। मनुष्यहरू बिना तीर्थ, बिना दान, बिना यज्ञ, बिना बुद्धि पनि शालिग्राम शिलाको पूजा गर्नाले मुक्तिलाई प्राप्त हुन्छन्। शालिग्राममा हरिको पूजा गर्ने जन उग्र पापी नै भए पनि पछि उसको न नरकवास हुन्छ न गर्भवास हुन्छ, अर्थात् मुक्ति हुन्छ। न त ऊ किरा फट्याङ्ग्रा आदि कुत्सित योनिमा सानो योनिमा जन्मन्छ, अर्थात् त्यस्तो त्रियक झार बोक्रा हुने योनि यानि तेस्रो शरीर हुने योनिमा जाकिँदैन। दीक्षा विधान र मन्त्र जान्नेवाला जो जन सदैव शालिग्राममा विष्णुको पूजा गर्दछन् भने त्यो जन वैष्णव धाम जान्छ। शालिग्राम शिलाको जलले जो आफूलाई अभिषेक गर्दछ मानव उसले सबै तीर्थहरूमा नुहाएको हुन्छ र सबै यज्ञहरूमा दीक्षित भएको हुन्छ। गंगा, गोदावरी, रेवा आदि जो मोक्ष दिने नदीहरू छन् ती सबै तीर्थ सहित भएर शालिग्रामको जलमा निवास गर्दछन्। तसर्थ नाना प्रकारका नैवेद्यहरूले, फूलहरूले, दीपहरूले, चन्दनहरूले र स्तोत्र पाठ, बाजा गाजा, गीत आदिले शालिग्राम शिलाको पूजा गर्नु पर्दछ। कलियुगमा जो मनुष्य भक्तिपूर्वक शालिग्राम शिलाको उक्त विधानले पूजा गर्दछ त्यो मनुष्य हजारौं करोड वर्षसम्म हरिको निकटमा रमाउँदै रहन्छ। आफूले दर्शन गरिएका, पूजा गरिएका, स्तुति गरिएका करोडौं शिवलिङ्गहरूले जो फल मिल्छ त्यो फल एउटै पनि शालिग्राम शिलामा गरिएको दर्शन, पूजन, स्तवनले प्राप्त हुन्छ। जो मनुष्यहरू शालिग्राम शिलाबाट उद्भव विष्णु लिङ्गमा एकपल्ट पनि
पूजा गर्दछन् ती जन अध्यात्म ज्ञान रहित भएका भए पनि मुक्ति प्राप्त गर्दछन्। शालिग्राम शिलारूपी केशव भगवान जहाँ हुनुहुन्छ त्यहाँ 100 देवता सिद्ध र 14 भुवन रहन्छन्। जो मनुष्य शालिग्राम शिलाको अगाडि रहेर पितृहरूको श्राद्ध गर्दछ त्यसका पितृहरू तृप्त भएर 100 कल्पसम्म स्वर्गमा निवास गर्दछन्। जो मनुष्य नित्यप्रति शालिग्राम शिलाको जल पिउँछन् त्यस्ताले हजारौं पल्ट पञ्चगव्य आचमन गर्नको के प्रयोजन, अर्थात् केही प्रयोजन छैन। जुन ठाउँमा शालिग्राम शिला रहन्छ त्यहाँबाट चारैतिर 3 योजन अर्थात् 12 कोससम्म त्यो स्थान तीर्थ स्थान मानिन्छ। त्यहाँ गरिएको दान होम सबै करोड गुणा अधिक फलदायक हुन्छ। बोले शालिग्राम भगवान की जय। शालिग्राम शिलाको जल एवं गोमती चक्रको जल यी दुवै जल मिसाएर जो मनुष्य रोजै पिउँछ र शरीरमा छर्कन्छ त्यसको शरीर नै चक्रले चिन्हित भएको जस्तै हुन्छ। यसमा कुनै शंका छैन। जो चक्र संसारमा गुप्त रहन्छ यो चक्र यमलोकमा धर्मराजलाई छाडेर अरु कसैले पनि देख्दैनन्। हरि भक्तहरूले भगवानको चरण कमलको जल पान गर्नाले वा त्यस्ता पान गरेका भक्तहरूलाई देखेर यमराज भयभीत रहन्छन्, अर्थात् तिनीहरूदेखि यमराज पर डराएर भाग्दछन्। र यसै कारण वैष्णवहरूको उत्तम घरमा जान आफ्ना दूतहरूलाई यमराजले निषेध गरेका छन्। जो कोही नदीहरू सोझै समुद्रमा मिल्नेवाला छैनन् माघ मासमा 3 मा स्नान गर्नाले त्यसले रात व्रतको फल मिल्छ। सही समुद्रमै मिसिने नदीहरूमा स्नान गर्नाले 1 पक्ष व्रतको फल मिल्छ। समुद्रमै गएर स्नान गर्नाले 1 महिनाको व्रतको फल मिल्छ। गोदावरीमा स्नान गर्नाले 6 महिना व्रत गरेको फल मिल्छ। गंगामा स्नान गर्नाले 1 वर्ष व्रत गरेको फल मिल्छ। तर श्री शालिग्राम शिलारूपी भगवानको चरणोदकले स्नान गर्नाले 12 वर्ष व्रत गरेको फल मिल्छ। यदि माघ महिनामा स्नानका लागि शालिग्रामको जल मिल्यो भने करोडौं तीर्थको सेवा गरेको केही प्रयोजन छैन। तिनीहरूलाई खोजिराख्नु पर्ने आवश्यकता छैन। भाग्य उदय भयो, हामीलाई शालिग्रामको जल प्राप्ति भयो। जो मनुष्य आमाका दूधका साथै मिलाएर शालिग्राम शिलाको जल 1 थोपा मात्र पिउँछ भने त्यो मनुष्य मोक्ष हुन्छ। शालिग्राम शिलाको नजिकको 1 कोस वरिपरिको भूमिको किरो पनि मर्यो भने त्यो पक्कै वैकुण्ठ लोकमा जान्छ। जो शालिग्राम शिलाको उत्तम चक्र दान गर्दछ उसले पर्वतौं जंगल सहितको भूमण्डलको दान गरेको फल पाउँछ। जो जन शालिग्राम शिलाको मोल लाउँछ बेच्छ अथवा बेच्ने राय दिन्छ अथवा जो मनुष्य उसको जाँचबुझ गर्छ ती सबै नै मरेपछि प्रलय पर्यन्त नरकमा जाकिन्छन्, नरकमा पर्दछन्। यस कारण शालिग्राम शिलाको किनबेच गर्नु हुँदैन, मोलतोल गर्नु हुँदैन। पापसँग डराउने मनुष्यहरूले सधैँभरि इन्द्रिय दमन पूर्वक घोर जंगलमा तपस्या गर्नाले मनुष्य जुन फल पाउँछ त्यो फल गरुडध्वज विष्णुको स्मरण गर्नाले नै पाउँदछ। अज्ञानले वशीभूत भएर जानी नजानी धेरै प्रकारको पाप गर्ने मनुष्यले पनि सारा पाप हर्ने हरिलाई सम्झेर नमस्कार गर्यो भने त्यो जन नरक जाँकिँदैन। हरि भनेको जसले हरण गरिदिनुहुन्छ पापहरूलाई। पृथ्वीमा जति तीर्थ छन्, जति जति पुण्यदायक स्थानहरू छन्, विष्णुको नामको कीर्तनले नै ती सबै स्थानमा गएर पुण्य गरेको फल प्राप्ति हुन्छ। श्राङ्ग धनुधारी शरणागत वत्सल विष्णु भगवानको शरणमा जो व्यक्ति पर्दछन् तिनीहरूले न यमराजलाई देख्नु पर्दछ न त तिनीहरू नरक नै जान्छन्। नारी जातिहरू त धोका दिई झुक्क्याई पर नारीको सतीत्व डगाउने विष्णुको यो भणुवा अंश नै शालिग्राम भएको हो। तसर्थ नारी जातिले अपमान गर्ने यो अंश हो भन्ने ठानी शालिग्राम शिलालाई छुँदै छुँदैनन् र पूजा पनि गर्दैनन्। त्यस्ताले त केवल शालिग्रामले धोएको वा शालिग्राम चोबेको जललाई नै उनै साक्षात निज अंश त्रैलोक्यनाथ विष्णुको चरणदक मानी ओम नमो भगवते वासुदेवाय भन्दै अचाएर शिरमा दिनहुँ छर्कने गरे पनि अथवा प्रत्येक एकादशीको व्रत बस्ने गरे पनि तथा 12 महिनामा आउने त्यस पूर्णिमाको र मलमासमा पर्ने मलमासकै पूर्णिमाको कथा सुन्ने गरे मात्रै पनि सधैँ शालिग्रामको पूजा गरेको पुण्य फल पाउँदछन्। अब तुलसीको महिमा श्रवण गरौँ।
हे अगस्त्य मुनि, घाँस हुनु परोस् भन्ने सती वृन्दाको श्रापले आफ्ना एक अंशले तुलसी भएका तुलसीका पातहरूले जो मनुष्य हरिको पूजा गर्दछन् त्यो मनुष्यलाई पानी माथि पानीमै रहेको कमलको पातलाई पानीले नभिजाए झैं कुनै पापले पनि छुन सक्दैन। 1 तोला सुन या 4 तोला चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल कुनै पनि एकादशीको दिन तुलसी पत्रले हरिको पूजा गर्दा प्राप्त हुन्छ। एकादशीका दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्नता रत्न मणि वैधुर्य मणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। एकादशीको दिन जुन जनले तुलसीका मञ्जरीहरूले केशव भगवान अर्थात् तुलसीका फूलहरूले केशव भगवानको पूजा आराधना गर्दछन् सेवा गर्दछन् भने त्यसले जन्म जन्मान्तरदेखि गरेका पापका घुरान सबै बढारिन्छन् अनि जन्म जन्मान्तरका 10,000 वर्षदेखि गरिआएका आफ्ना सारा पापकन खाक गरिदिन्छन्। सधैँ दर्शन गरिएकी, सधैँ स्पर्श गरिएकी, सधैँ ध्यान गरिएकी, सधैँ कीर्तन गरिएकी, सधैँ स्तुति गरिएकी, स्वयं रोपिएकी, स्वयं सेचिएकी, सधैँ पूजा गरिएकी र सधैँ ढोगिएकी तुलसी कल्याणकारी हुन्छन्। यी उक्त 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछन् त्यस्ता जन हजारौं करोड युगसम्म हरिको वैकुण्ठ धाममा वास गर्दछन्। हे अगस्त्य मुनि, रोपिएकी तुलसीले जति जरा फैलाउँछिन् त्यति 1000 युगसम्म रोप्नेको पुण्य फैलिन्छ अर्थात् बढाउँदछिन्। हे अगस्त्य मुनि, जुन जनद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना हाँगा भिगा शाखा प्रशाखाहरूले र उनका बिया पुष्प र पत्रहरूले पृथ्वी तलमा बढिरहन्छन् ती पुरुषका कुलमा जो जन्मिएका छन्, जो पछि जन्मिनेछन् र जो पछि बितिसके ती सब जनको 2000 कल्प वर्षसम्म हरिको धाममा अर्थात् वैकुण्ठ धाममा वास हुन्छ। हे अगस्त्य मुनि, झाङका झाङ तुलसीको झाडी रोप्नाले यमराजको दर्शन गर्नु पर्दैन किनकि तुलसीको बुटो सबै पापलाई नाश गर्ने चिताएको कल्याणकारी कुरो पुर्याउने पुण्य दिने हुन्छ। जुन घरमा झाँगिएको तुलसीको मठ रहन्छ त्यो घर पुण्य तीर्थ समान हो। त्यहाँ यमराजका दूतहरू जाँदैनन्। जो जन आफ्नो घरको आँगनमा तुलसी रोप्छन् ती जन त्यस तुलसीका बोटमा जति बीज र तुलसी दल हुन्छन् अनि ती बीजका सन्तान दर सन्तान फैल्दै चलिरहन्छन् त्यति 1000 वर्षसम्म स्वर्गमा बस्दछन्। तुलसीको वासना सुँगेर प्रसन्न मन भएका पितृहरू गरुडमा चढेर चक्रपाणी विष्णु भगवानका वैकुण्ठ धाममा जान्छन्। नर्मदाको दर्शन, गंगाको स्नान तथा तुलसीका झाडीको दर्शन स्पर्शनले यी तीनै अर्थात् यी तीनैको पुण्य उत्तिकै कहिलिएको छ। तुलसी रोप्नाले, हुर्काउनाले, तुलसीलाई सेच्नाले, दर्शन गर्नाले मात्रै पनि मनुष्यहरूको आफ्नो मन वचन शरीरले सञ्चय गरिएका पापहरूलाई डढाउँछ अर्थात् विनाश गर्छ। जो जन तुलसीका मञ्जरीहरूले नारायण हरिको पूजा गर्दछन् त्यो जन मरेपछि मुक्त हुन्छ। उसले फेरि गर्भवासमा ओहोर दोहोर गर्नु पर्दैन। पुष्कर आदि तीर्थहरू तथा गंगा आदि नदीहरू पनि वासुदेव आदि देवताहरू सबै नै जो तुलसीको बोट रोपेर त्यसका पातले विष्णु भगवानको पूजा गर्दछन् त्यो त्यस्तो जन जहाँ भगवान चतुर्बाहु विष्णु रहनुहुन्छ अन्तमा प्रसन्नतापूर्वक उही स्थानमा रहन पाउँछ। यसकारण आफ्ना सदा कल्याण चाहने नरनारीले आफ्नै घर आँगनमा गहिरोसम्म जरा पुग्ने गरी मैलो माटो भरी बनाएको मठमा तुलसी रोपी तिनै तुलसीको सधैँ पूजा गर्नु पर्दछ र पूजाको अन्तमा भक्तिपूर्वक यो स्तुति गर्नु पर्दछ अनि नम्रतापूर्वक ती तुलसीलाई ढोग्नु पर्दछ। या दृष्टा निखिला घसङ्ग समनी स्पृष्टा वपुः पावनी रोगाणाम विवन्दिता निरसनी सिक्तान्त कत्रासिनी प्रत्यासन्न विधायिनी भगवतः कृष्णस्य शारोपिता निस्ता तच्चरणे विमुक्त फलदा तस्यै तुलस्यै नमः। अर्थात
जसको दर्शनले समस्त पाप समूह शान्त हुन्छ, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढायो भने भगवान श्री कृष्णको अत्यन्त नजिकै बस्न पाउने गराउँछिन्, भगवानका चरण कमलमा चढायो भने मुक्ति दिलाउँछिन्, त्यस्ती तुलसीलाई नमस्कार छ। बोले तुलसी माता की जय। अब कुशको महिमा श्रवण गरौँ। हे अगस्त्य मुनि, झार हुनु परोस् भन्ने सती वृन्दाको श्रापले कुश रूपमा झार हुनुभएका कुशमा विष्णुका अधिकांश शक्तिशाली शक्ति रहेका छन्। भाद्र कृष्ण औँसी अर्थात् कुशी औँसीका दिन जरै समेत उखलेर राखेको कुश फेरि अर्को कुशी औँसी नआएसम्म पवित्रै रहन्छन्। अरू दिन उखलेको चाहिँ त्यसै दिनभरि मात्र पवित्र रहन्छन्। कुश अत्यन्त पवित्र र पुण्यदायी झार हो। काँचो दुधमा दुधको मात्रा अनुसार 2-4 बोट हरियो कुश हालेर राखिदियो भने त्यो दिनभरि त्यो दुध फाट्दैन। ग्रहण लागेको बेलामा घरमा राखेको पानीमा कुश हालेर राखिदियो भने ग्रहण लाग्दा हुने वातावरण दूषित दोष त्यस पानीमा पर्दैन। समस्त देव कार्यमा तथा समस्त पितृ कार्यमा अनि वेद मन्त्र र चण्डी मन्त्र जस्ता पवित्र मन्त्रहरू कुनै वस्तुलाई मन्त्रले कार्यमा एवं वेदका मन्त्रहरू पढेर गरिने समस्त संस्कार एवं हवन कार्यहरूमा अनि प्रतिज्ञा गर्ने कार्यमा, दान गर्ने काममा, संकल्प गरिने काममा, दिएको दिए गरिने महादानहरूमा कुश नभई हुँदैन। जौ, तिल, जल यी 3 शक्तिसहित ब्रह्मा विष्णु महेश्वर रूप 3 टुक्रा कुश हातमा लिएर गरिएको समर्पण कार्य उसैले वा उसका सन्तानले फर्कायो वा खोस्यो भने त्यस्तो खोस्ने जनको अप्ताली नै पर्दछ या दुर्गति हुन्छ। त्यसकारणले गर्दा जौतिल कुश लिएर गरिएको कार्यको फेरि वचन फिर्ता गर्नु हुँदैन, फेरि त्यसमा हुन्न गर्न सक्दिन भन्नु हुँदैन। कुश छोएर वा लिएर झुटो बोले या क्रिया हाले त्यस्तालाई कोड निस्कन्छ। वेदका मन्त्रहरूले मन्त्रीको कुशले मात्रै पितृहरू भाठाउँ पिण्ड पानीको सार तत्त्व र समाचार पुर्याउँछ। देवताहरूलाई हविको भाग दिलाउँछ। मन्त्रीको वस्तु विष्णु शक्ति सम्पन्न गराउँछ, अर्थात् हरेक पवित्र कार्यलाई सुसम्पन्न पार्दछ। कुश चोबेको जललाई विष्णुको चरण जप नै मानिन्छ। यसै कारणले गर्दा कुशले जल छर्किएर अभिषेक गरिन्छ। अछुत कसैले छोइएर वा छोएर अशुद्ध भएको वस्तुलाई कुश जलले शुद्ध पारिदिन्छ। यस कारण कसैले कुशलाई साक्षात् विष्णु रूप नै मान्दछन् र मान्नु पनि पर्दछ। पहिलेका राजाहरूले देवी देवताको पूजा आजा चलाउन कुश समाति दान गरेको भूमि पछिकाले हडपेर भोग गरे अथवा रैकरमा गावे भने त्यस्ताहरूको पनि 40 वर्षभित्र चिल्ली बिचल्ली हुन्छ। तसर्थ कुशको अपमान गर्नु साक्षात् विष्णुको नै अपमान गर्नु जस्तै हुन्छ। किनकि प्रत्येक वनस्पतिमा सधैँ कुनै न कुनै गण अवश्य गरहेको हुन्छ र कुशमा साक्षात् विष्णु नै रहनु भएको हुन्छ। त्यसैले जौतिल सहितको कुश पक्रेर संकल्प गर्दा पहिले हरिओम तत्सत भनिन्छ, अर्थात् ओम माने सत्व रज तम मिलेको शक्ति। ओम नै हरि यानी विष्णु हो, तत् माने त्यो विष्णु नै सत यानी सत्य वस्तु हो। तसर्थ त्यो कुशस्वरूप विष्णुलाई समातेर म यो संकल्प गर्दछु। यसरी संकल्प गरेको वस्तु जो हडपन्छ त्यो अवश्य नाश भएर जान्छ। अब पिपलको महिमा श्रवण गरौँ। सती वृन्दाले रुख हुनु परोस् भन्ने सत्य श्रापले गर्दा आफ्नो कुनै एक अंशले विष्णु भगवान पिपलको रुख हुनुभयो। तसर्थ पिपलको रुखलाई मान्छेहरू साक्षात् विष्णु रूप जस्तै ठानेर नर वा नारीले सबैले प्रयत्नपूर्वक प्रत्येक शनिश्चरबार अर्थात् शनिबार मात्र पूजा गर्ने गरून्। जीवनमा बार बार नसके पनि एकपल्ट त शनिबारको दिन पारेर यथाशक्ति गरी पिपलको प्रदक्षिणा 1 लाख अवश्य पुर्याउन्। पिपलको फल पाकेको महिनामा बन्द्या नारीले यदि शनिबारको दिन पारी पिपलको रुख मुनि विधिपूर्वक राधा दामोदर यानी लक्ष्मी नारायणको पूजा गरून् र
राधा दामोदरको स्वरूप मानेर ब्राह्मण दम्पतिलाई श्रद्धा भक्तिपूर्वक यथेष्ट भोजन गराई दक्षिणा दिइसकेपछि नबोलिकन एकदम मौनतापूर्वक आफ्नो पनि भोजन गरून्। त्यसपछि आउने कुनै दिन पनि पर सरेको चौथो रात बितेपछि अर्थात् 5औं दिन भोलिपल्टको दिनमा गाईको दुधमा पिपलका पाकेका फल 2 तोला जतिको खीर पकाएर त्यो दिन त्यो खीर मात्र खाउन् त एकदम बन्ध्या नारी पनि छोरै पाउने गरी सिधा अङ्ग प्रत्यङ्गका पति सम्भोगले गर्भिणी हुन्छे भने अरू छोरी पाउनेको त कुरै छैन। त्यस्तै प्रति शनिबार पिपलको पूजा गरेर फलामको दक्षिणा चढाउनाले 7.5 का शनि दशा हुनेलाई शनिश्चरले पिर्दैनन्। अनि पिपलको पूजन दर्शन स्पर्शन प्रदक्षिणा यी सबै शनिश्चरबार मात्रै गर्नु पर्दछ, किनकि पिपलको रुखमा मात्रै शनिश्चरले टिक्ने ठाउँ पाएकाले अरू बार गर्यो भने शनि रिसाउँछन् र त्यो पूजन आदि गर्ने मनुष्य सदा महादरिद्र हुन्छ। किनकि पिपलको वृक्षमा शनिश्चरको पनि बास छ र अरू भूत प्रेत पिचास राक्षस डाकिनी साकिनी आदिको बास पनि छ। तिनीहरूलाई त्यहाँ बस्नका लागि भगवान विष्णुले नै अभयदान दिनुभएको छ। त्यसैले पिपलको बोट नजिकैको घरमा पिचासदेखि डराउने पितृहरू जाँदैनन्। प्रातः मध्याह्न सायं आधा रातमा भूत प्रेत पिचास नाच्ने हुनाले त्यो लाग्छ भनेर मानिसहरू पिपलको बोट भएको ठाउँमा त्यतिखेर जाँदैनन् र केटाकेटीहरूलाई पनि जान दिँदैनन्, निगरानी राख्छन्। यसै कारण भूत प्रेत आदिको आश्रय स्थान भएको पिपलको रुख काट्नाले या उसको दाउरा बाल्नले त्यो काट्ने वा बाल्ने व्यक्तिको अत्ता लिनै पर्छ, किनकि पिपलको वृक्ष भूत प्रेत आदिको निवास स्थान हो र वृन्दाका श्रापले पिरिएका साक्षात विष्णुको स्वरूप नै हो। हे अगस्त्य मुनि, त्यसरी वृन्दाको सत्य डगाउने काम सकी शिवजीसँग विदा भई विष्णु भगवान वैकुण्ठ धाम गएपछि शिवजी आफ्नो काम फत्ते पारी हर्षले साँडेमा चढी सकल देवता अघि पछि लगाई अनेक खुसीका बाजा बजाई अप्सराले नाचे गन्धर्वले नाना गरी पुष्प वृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो। बोले जालन्धर वध गर्ने भगवान शिवजी की जय, बोले पिपल वृक्ष की जय। अनि प्रमथगढ सहित शिव शक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित बिदा मागेर आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातलका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्तपातालको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश नै प्रकाशमान भएको, अनेक प्रकारका रत्नहरू जडेर बनाइएको, सुवर्णको परिमा असंख्य सम्पत्ति भएका शेषनाग, तक्षनाग, कर्कोटनाग, पद्मनाग, शंखनाग, कुलिकनाग र करुणानाग बसेका र नागिनीहरू पनि हीरा मोती मणि माणिक्य आदिका गहना एवं उत्तम वस्त्रालंकार पहिरी ऊभन्दा उराम्री भएर बसेका। त्यस्तो स्थानमा पुगेपछि अश्वत्थामा ऋषिले भन्नुभयो, हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी जन छन्, जो दरिद्री जन छन्, तिनको उद्धार गर्न म यहाँ आएको हुँ। यहाँ कोही दुखी छन् कि भनी सोद्धा भए। अश्वत्थामाको वचन सुनि शेषनागले भन्नुभयो, हे ऋषि, यहाँ उस्ताद दुखी र दरिद्री कोही पनि छैनन्। यहाँ त्यस वनको नजिकै शङ्खचूर्ण नाग, रत्नचूर्ण नाग, कृपदत्त नाग र धातराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यहाँ गएर सुध्याऊ। यदि शेषनागले भनेपछि अश्वत्थामा तिनै नागिनीहरू कहाँ गए। त्यहाँ शङ्खचूर्णकी स्त्री हीरावती, रत्नचूर्ण नागकी स्त्री रत्नावती र कृपादत्त नागकी स्त्री मृगावती एवं धातराष्ट्र नागकी स्त्री मदनावती रहेका थिए। यति ती नाग नागिनीहरू परस्पर अनन्य प्रीतिले बस्दा दैव संयोगले दुःख पाई घरमा बस्न नसकी ती चारैजना नागहरू परदेश गएका रहेछन्। अनि नागिनीहरू पनि पति परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागेका रहेछन्। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि
नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेनन्। अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका नागिनीहरूलाई हपार्दै उही पुगे। ती नागिनीहरूले सुनेर को हपार्दछ भनी गुफाबाट निस्केर हेरे अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घरमा के कामले आउनुभयो? तब अश्वत्थामा भन्नुहुन्छ, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, ती जो दरिद्र छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। त्यति अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानी, हे ऋषीश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अत हामीलाई त्यो व्रत अवश्य गराउनु हवस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसकी आदरपूर्वक उनलाई आसनमा बसाली अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमादेखि हात घोडाका नङ काटेर स्नान गरी पवित्र भई एक भक्त रही एकचित्त गरी मेरो फलानु कामना सिद्ध होस् भनी नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनैको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 कुडका सुपारी, जौ, तिल, फल, फूल आदि सबै 108 सगुन समेत नाना उपचार तयार पारेर आर्सीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु र श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, अबिर, पुष्पमाला चढाई धूप दीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ दिनु अनि प्रसाद झिकेर 108 रोटीमा 8 रोटी, 8 वटा अक्षता, 8 वटा पुष्प, 8 वटा पान, 8 वटा कुडका सुपारी सगुन समेत आफ्नो पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई तथा मित छोरा पनि नभए आफ्नो फलाना कामना पूर्ण होस् भनेर गंगामा बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागराम बस्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला, यसमा अन्यथा नमाने। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरिदिनुहोस्। यति भनी ऋषिलाई सम्मानपूर्वक घर लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत आरम्भ गराई महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा गरिसकेपछि अश्वत्थामा ऋषिले भन्नुभयो, हे नागिनी हो, अब अर्घ दि जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले अञ्जली जोरी, हे ईश्वरी, हामी दुखीहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनुहोस् भनी स्तुति गर्दा गर्दै पूर्व दिशाबाट 1000 सूर्यको जस्तै तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दि भन्नुभयो, बोली स्वस्थानी परमेश्वरी की जय। हे नागिनी हो, तिमीहरूले श्रद्धा भक्तिले म अत्यन्त प्रसन्न भए वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखीहरूको दुःख हरण होस्, हाम्रा स्वामी चाँडै नै आइपुगुन् भनी वर मागे। अनि ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगेर नागिनीहरूले मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराई दक्षिणा दि विदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असंख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां नागिनी व्रतकरणं नाम 18 अध्यायः। अब लामो भए पनि कथा श्रवण गर्नुभयो, सबैले प्रेमपूर्वक हात जोड्नु होला। उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण
काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दुदुसारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मंडितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकरः प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। बोले श्री स्वस्थानी परमेश्वरी की जय। पीपल कुश तुलसी शालिग्राम भगवान की जय। समस्त श्रोतागणहरू की जय। नसुन्ने श्रोताहरूको पनि जय। स्वस्थानी व्रत कथाको जय। स्वस्थानी परमेश्वरी को जय। सबैमाथि भगवती स्वस्थानी आमाको कृपा होस्। भोलि हामी 19औं अध्याय लिएर उपस्थित हुनेछौँ। अन्तिमसम्म पनि लामो भए पनि श्रद्धापूर्वक कथा श्रवण गर्नुहुने भक्त महानुभावहरूमा भगवतीको धेरै धेरै कृपाको वर्षा होस्। जय जय स्वस्थानी आमा।